आदरणीय दर्शकबिन नमस्कार, जानकी टेलिभिजन को संवाद विशेष में यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र सधैं झैं। आज पनि हामी संवाद विषय भित्र यो फरक खालको विषयवस्तु प्रस्तुत गर्ने प्रयास गरेका छौं। हामी चाहन्छौं देशमा समृद्धि आओस्, देशवासी सुखी होन्। यो जुन देशको मूल नारा छ त्यो हामी जानकी टेलिभिजन मार्फत सत्य प्रमाणित गराउन चाहन्छौं र त्यसैको लागि हामी संवाद विशेषमा अतिथिहरू निम्त्याउँछौँ। अतिथि कहिले देशको मन्त्रीलाई हामी बोलाउँछौँ, यसमा कहिले हामी पार्टी अध्यक्ष। राजनीति जबसम्म देशको सुधार हुँदैन पक्कै पनि देशको समृद्धि सम्भव छैन। विकास तब मात्रै हुन्छ जब त्यहाँको राजनीति सुध्रिन्छ। अहिले देशको राजनीति कहाँ गइरहेछ? आन्दोलनको कुरा हम गर्ने होइन, आज हामी फरक कुरा गर्न लागेका छौँ। र हामीसँग आज हुनुहुन्छ मधेसको महिला, मधेस जहाँ महिलालाई पीडित राखिएको थियो त्यो मधेसबाट उम्रेको महिला नेत्री जुली महतो भासेट, जो अहिले महिला बालबालिका तथा वृद्ध वृद्धाको मन्त्रालय हेर्नुहुन्छ, उहाँ ज्येष्ठ नागरिकहरूको मन्त्रालय हेर्नुहुन्छ। तिनटै संवेदनशील कुराहरू उहाँ, महिला उत्तिकै पीडित छ देशमा, बालबालिकाको अवस्था पनि सुध्रेको छैन र वृद्ध वृद्धाको कुरै नगरौँ। यही सम्बन्धमा हामी कुराकानी अझै गर्नको लागि उहाँलाई निम्ति आएका छौँ। सबभन्दा पहिले जुली महतोजीलाई हामी स्वागत गर्न चाहन्छौँ आफ्नो टेलिभिजनमा। स्वागत छ जुलीजी, तपाईँलाई आराम कुशल हुनुहुन्छ? देशको राजनीति कस्तो छ? देशको राजनैतिक अलिक चुनावमै हुन गइरहेछ। अहिलेको जुन हाम्रो सामान्य प्रधानमन्त्रीज्यू सरकारले देशमा चुनावको मिति तिथि घोषणा गरिसकेको छ, त्यसले गरेर अब जनताले फेरि नयाँ जनादेश दिने, नयाँ नेता छान्ने, अभिभावक छान्नेतिर अहिले देश चाहिँ त्यसरी दुई तिहाईको अभिमत पाउनुभएको थियो, तै पनि फेरि चुनावको तयारी गर्दै हुनुहुन्छ, के हो यो? यस्तो भयो, चुनाव त अब जनताको जनादेश हो, जानै पर्ने थियो, जानु नै पर्छ, कहिले अलि छिटो अहिले ढिलो। के भयो भने, कारण कस्तो भयो भने, हामीले वास्तवमा दुई तिहाई को जनताले जुन गएको विगतको चुनावमा नेकपालाई ऐतिहासिक मत दिएर पठायो, सरकार पनि बहुमतको सरकार बन्यो। बनेर जुन हाम्रो सामान्य प्रधानमन्त्रीज्यूको एउटा सपना थियो सुखी नेपाली र समृद्ध नेपाल, उहाँको एउटा लक्ष्य त्यो मात्रै थियो। तर त्यो लक्ष्य पुरा गर्न नदिने केही हाम्रै पार्टीका नेताहरूले जहिले पनि पदको भागभण्डा गर्ने, जहिले पनि बार्गेनिङ गर्ने, जहिले पनि जनताको लागि काम गर्ने योजना नबनाउने, जहिले सरकारले विकास गरेको काम नदेख्ने, जहिले चाहिँ मिटिङ गर्ने र पद चाहिने, परिवारवाद पार्टीमा हाबी थियो भन्न मिल्छ? त्यसरी परिवारवाद त होइन, त्यसरी भन्न मिलेन। एक परिवारको 13-13 जनालाई राजनीतिक नियुक्ति दिएको थियो विगतमा, त्यो थियो तपाईँले भनेको, त्यो थियो, त्यो पनि थियो। तर एउटा व्यक्तिगत एउटा कुनै जिम्मेवारी जस्तो होइन, सबैलाई थाहा छ कि अध्यक्ष पद भनेको महाधिवेशनबाट आउँछन्, त्यसै कोही राजीनामा माग्दैमा दिनु हुँदैन। यस्ता खालका केही विखण्डन गर्न खोज्नेहरू, देशलाई अस्थिरता ल्याउन नखोज्ने, एकदमै अन्तिमसम्म हाम्रो सामान्य प्रधानमन्त्रीजीको प्रयास रहँदा रहँदा पनि जुन हलचल गरियो, जुन एउटा विकासको क्रम भङ्ग गर्ने काम गर्यो, त्यसले गरेर अन्तिम आएर जनताको जनादेशमा जबदेखि लिम्पिया धुरा सहितको निशानसा परिवर्तन गर्नुभयो, त्यसपछि पार्टीभित्रको सकस बढ्न लाग्यो, एक्साइज बढ्न लाग्यो, अपदस्त गर्ने प्रधानमन्त्रीलाई जोड्न सक्छ? त्यो त धेरै कुरा छ, त्यसरी जोड्यौँ भन्ने धेरै कुरा आउँछ, किनभने हामीले देश र जनताको चाहना अनुसार दुईटा ठुलो पार्टी एउटा भयो। किन एउटा भयो भने, देश र जनताको चाहना के थियो भने, अब यो देशमा राजनैतिक लडाइँ सकियो, अब चाहिँ अस्थिरता आउनु पर्यो, समृद्धितिर जानु पर्यो। अब दुईटा छिमेकी देशहरू जुन ठुल्ठुला छन् मन्त्रीजी, अब त्यो विषयवस्तुलाई मैले अलिकति विषय मूल विषयतिर ल्याएँ। तपाईँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री हुनुहुन्छ, तिनैको अवस्था देशमा कस्तो छ अहिले लाग्छ तपाईँलाई?
मैले त्यही भने यो सरकारले गर्दै थियो, गर्न पुरा नभएको भएर अधुरै छ, सबै भइसकेको छ भने मैले भन्दिनँ, किनभने अहिले पनि महिलाको हिंसा रोकेको छैन। अहिले पनि हाम्रो ज्येष्ठ नागरिकहरूलाई जति हामीले सम्पन्न गर्नुपर्ने त्यो गरिसकेका छैनौँ। अहिले पनि आकाङ्क्षा व्यक्तिहरूलाई जति हामीले रोजगारीदेखि लिएर उहाँहरूको सेवा सुविधा दिनुपर्नेमा देश पुगिसकेको छैन। बालबालिका त्यत्तिकै अझ पनि कुपोषणका शिकार भएका छन्, अशिक्षाका शिकार भएका छन्। त्यसमा पनि जुन हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले कम्तीमा अब चाहिँ भिकमङ्गा हुँदैन है, बाटोमा चाहिँ हामीले बालबालिकालाई भिख मागेको हेर्न छैन भनेर जुन एउटा कदम अगाडि बढाउनु हो, त्यो कुराहरू अझ पुरा गर्न बाँकी छ। यो सरकारले त्यो पुरा गर्दैछन्, तर सबै कुरा चाहिँ भइसकेको छ भन्न चाहिँ मिल्दैन। हामी निरन्तर लागिरहेछौँ, यो सरकारले यो क्षेत्रमा जनताको समृद्धि ल्याउनमा, जनताको विकास गर्नमा तत्पर छन्। यो सरकारको लक्ष्य नै त्यही हो। र यो चारवटा क्षेत्र जुन संवेदनशील क्षेत्र हो, जुन महत्त्वपूर्ण क्षेत्र हो, त्यो क्षेत्रको आज मैले मन्त्रालय सम्हालेको छु, मैले धेरै नजिकबाट हेरेको छु र मैले दिनरातै प्रयत्न गरेको छु कसरी यस्ता खालका परेका अब हिंसामा परेका महिलाहरूलाई कसरी यो न्यूनीकरण गर्ने, कसरी यो घटना हुन नदिने, कसरी संयन्त्र बनाउने भनेर हामीले विभिन्न तीन तहकै सरकारसँग पनि सहकार्य गरेर अगाडि बढ्ने तिर चाहिँ लागिरहेका छौँ अबको निर्वाचनले। मन्त्रीजी, अहिले तपाईँ बडा कठिन समयमा मन्त्री बन्नुभएछ, जति बेला आन्दोलन पनि देशमा चलिरहेछ, विपक्षीहरू कहीँ न कहीँ भन्दैछ यो असंवैधानिक कदम सरकारको हो, कस्तो महसुस गर्नुभएछ? काम गर्न सहज छ, असहज छ? यस्तो छ, काम त रुकेको छैन, सरकारको काम भइ नै रहेको। के के काम गर्नुभयो मन्त्री बनेदेखि? मैले मन्त्री भएर के काम गरेँ भने, तपाईँले अहिले जुन बजेट कार्यान्वयन गर्ने बेला थियो, मैले आएर अहिले जुन हाम्रो हाउसबाट पास भएको बजेटलाई तीन तहकै सरकारमा कार्यान्वयन गर्ने जमर्को कसेको छु। बजेट फ्रिज नहोस्, यो क्षेत्रमा जुन बजेट विनियोजित भएको छ त्यसलाई मैले कार्यान्वयन गर्दैछु। हिजो भर्खरै यही प्रदेश नम्बर 2 को प्रदेश स्तरीय उद्यमशीलको लागि मेरो मन्त्रालयबाट यहाँ प्रदर्शनी गर्यो, सायद तपाईँहरू पनि जानुभयो होला, जुन त्यहाँ सुन्नुभयो कि पहिलोचोटि यो महिलाहरूलाई उद्यमशीलता कसरी बनाउने भनेर यो पहिलोचोटि चाहिँ प्रदर्शनी। हस्तकला प्रवर्धनको कुरा गर्नुभयो यहाँले, जो मिथिला हस्तकलामा आफै समृद्ध थियो विगतमा, तर त्यही मिथिला त्यही मधेसको भूभागमा यहाँ प्रदेश सभा भवन अहिले जहाँनिर महिलाहरू आफ्नो उद्यमशीलता गर्थे, त्यो हस्तकला निर्माण हुन्थ्यो र विदेश निर्यात हुन्थ्यो त्यहाँबाट निर्माण भएको सामग्री। जनकपुर धामको मैले कुरा गर्न खोजेँ, प्रदेश 2 को राजधानी, त्यहाँनिर प्रदेश सभा भवन छ, प्रदेश सरकार एकदम स्थिर भएर बसेछ, महिला उद्यमीहरू के गर्दैछन् चित्ताको विषय छैन उनीहरूलाई, के भन्नुहुन्छ? एउटा सङ्घीय मन्त्रीको हिसाबले तपाईँ के? हजुर प्रेमचन्द्रजी, तपाईँले भन्नुभएको एकदमै ठिक कुरा हो। हिजो मात्रै पनि मैले सानै हुँदाखेरि नारी विकास केन्द्र भनेर एकदमै महिलाहरू जागरुक छन्, त्यो बेलामा आजको झन्डै 8 क्लास पढ्दाखेरि 43-44 सालमा मैले त्यो सुनेको थिएँ कि त्यहाँ चाहिँ यसरी मिथिला पेन्टिङ बनाएर हाम्रा महिलाहरू चाहिँ काम गर्न जान्छन् र त्यहाँ चाहिँ बाहिरको कुनै संस्थाले सहयोग गरेको थियो र सरकारको पनि सहयोग थियो। तर बिस्तारै त्यो चाहिँ भर्खरै मैले थाहा पाएँ कि त्यहाँ चाहिँ जति हुनुपर्ने त्यो चाहिँ भइराखेको छैन, बजारीकरण चाहिँ गाह्रो भइरहेछ भनेर म यो मेरो मन्त्रालयको ध्यान आकर्षण भएको छ। यसमा चाहिँ हामी गएर छलफल गर्छौँ र मैले त्यहाँ कार्यक्रम मार्फत पनि र तपाईँको पनि कार्यक्रम मार्फत भन्छु, यदि त्यसको को हो अध्यक्ष अझ पनि हामीसँग आएर सहकार्य गर्नुहोस्, यो मन्त्रालयले के गरिदिनु पर्ने हो मैले गर्न तयार छु, किनभने त्यसरी गरिएन भने उठेको कुराहरू जहाँबाट चिनिएको छ, जहाँबाट अहिले नेपाल जनकपुरको गौरवमै यो मिथिला पेन्टिङको कुरा आइरहेछ, एउटा सोभेनियरको रूपमा आएको छ, यसलाई चाहिँ हामी कसरी देश विदेशमा चिनाउन सक्ने, कसरी व्यवस्थापन गर्न सक्ने, कसरी महिलालाई यहीसँग जोडेर उद्यमशीलता बनाउन सक्ने,
जबसम्म महिलाहरू आर्थिकमा सशक्त हुँदैन तबसम्म हामी समृद्ध हुन सक्दैन। महिला सशक्तिसँग सशक्तिकरणसँग जोडेर मैले एउटा प्रश्न जिज्ञासा राख्न चाहेँ, जुन मैले आफै अनुभव गरेँ। म यही मधेसको भूभागको एउटा मेलामा गएर, पसलमा गएर मलाई बगिया दिनुहोस्, ठकुवा दिनुहोस्, भुसुवा दिनुहोस् मैले भने त्यहाँ पाइनँ, तर सेलपुडी, चाउमिन र मोमो त्यहाँ पाइन्छ। महिला सशक्तिकरणमा यो कुरा नपाउनुले कतिको अवरोध खडा गरेछ? कहिलेको कुरा गर्नु हो, त्यो त मैले देखिनँ। हिजो त मैले अर्कञ्चन पनि हुन्छ नि तराईको, त्यो पनि हेरेँ, तिलौरी हेरेँ, अदौरी हेरेँ। म कति सम्झेँ कि यो कति हेल्दी खाना छ त्यो अर्कञ्चन, मटरको सागको, मासको दाल लगाएको, यसलाई चाहिँ प्रदर्शनीमा मात्रै राखेको थियो, व्यवहारमा चलिरहेछ जस्तो लाग्छ यहाँलाई? त्यही त मैले दोषीको अब आउने बजेटमा मैले महिला कोसेली घर भनेर बनाउँछु भनेर अठोट गरेको छु। सातैवटा प्रदेशमा त्यो उद्यमी जसले यो प्रडक्ट गरेको छ, सानो सानो जुन एकदमै जीवनमा चाहिने कुरा हो, खाने कुरा हो, हेल्दी खाना हो, जुन हामी जङ्क फुडहरू खाइरहेका हुन्छौँ, तर यति राम्रो चिजहरू हामी खान पाएका छैनौँ किनभने होम मेड हो। त्यो बनाउन पनि, उत्पादन गर्न र बजार व्यवस्थापन गर्न पनि गाह्रो छ। यस्ता उत्पादनको लागि आउने दिनमा मैले कोसेली घर बनाउँदैछु। त्यो कोसेली घरमा हाम्रा दिदी बहिनीहरूले यस्ता सामानहरू राख्नुहुनेछ, प्रवर्धन हुन्छ, त्यो प्रवर्धन हुन्छ। महिलासँग जोडिएको एउटा मूल समस्या अहिले निर्मला हत्याकाण्डदेखि सुरु गरेर अहिले भर्खरैको भागरेती हुँदै, म तपाईँकै क्षेत्रको, तपाईँको क्षेत्र अहिले बसोबास गर्ने क्षेत्र मैले भन्न खोजेँ हौ, धनुषा क्षेत्र नम्बर 4 मैले कुरा गर्ने हुन्छ, लक्ष्मीयाको कुरा गरेँ। मुस्कान खातुनले गर्दा जुन एउटा महिलाको त्यो अवस्था हो, चेलीबेटीको नाउँ त अहिले नलिउँ, तर यो अवस्थाहरूको जिम्मेवार कसले लिनुपर्छ? जिम्मेवारी कसले यसको समाधान गर्ला जस्तो लाग्छ मन्त्रीजी? होइन, यसको जिम्मेवार त अब सरकारले नै समाधान गर्नुपर्छ। सरकारले त्यस्ता अपराधीहरूलाई कानुनीको दायरामा ल्याएर कडाभन्दा कडा सजाय दिनुपर्छ। अहिले मैले अघि पनि जोड्दा भने महिलाहरूको हिंसा रोकिएको छैन, लक्ष्मीयाको घटना होस् या कुर्थाको होस्, मैले यही जिल्लाको भने या यही जोडेको छिमेकी ठाउँ हाम्रो बर्दिवासको घटना होस्, यही ढल्केबरको जुन हाम्रा मगर नानी थिए त्यसको होस्, जसको मैले आफै गएर हेरेँ, निरीक्षण गरेँ, मैले कुर्था पनि हेरेँ, जबकि उहाँहरूको बसोबास गर्ने ठाउँ थिएन, घरमा पनि आगो लगाइदिएको थियो, बजै चाहिँ आँखा नदेख्ने, बाउ चाहिँ लाटो, आमा थिएन, कस्तो दर्दनाक थियो। मैले आफ्नो व्यक्तिगत पर्सनली पैसा लगाएर त्यहाँ घर बनाइदिएँ, मैले त्यहाँ गएर 2-3 आफै गएँ। भनेको यो कुनै राम्रो व्यक्तिले यस्ता घटना घटाउँदैनन्, यो आपराधिक गतिविधि, आपराधिक मानसिकता भएका व्यक्तिले नै यस्ता घटना घटाउँछन्। यसमा सरकार लागिराखेको छ र अझ पनि यो मन्त्रालयले पनि, अब अपराधी समात्ने काम त हाम्रो होइन यो मन्त्रालयको, तर सरकारको हो। हामीले सम्बन्धित मन्त्रालयलाई, गृह मन्त्रालयलाई अस्ति भर्खरै भेटेर अब कसरी गर्ने, यसलाई अझ पनि तलसम्मै महिला आयोगसँग पनि मिटिङ गरेर संयन्त्र बनाऊ, र यो हिंसा चाहिँ अति नै भयो, यसलाई चाहिँ एकदमै, अब यो एकजनाबाट हुने हुने सरकारले मात्रै चाहेर पनि हुँदैन। हिजो पनि यस्ता खालको घटना घटेको थियो, आज पनि घटिरहेछ, भोलि पनि घटाउँछन्, किनभने त्यस्ता अपराधी गति, अपराधी मानसिकता भएका हाम्रो समाजमा छ, त्यसलाई चाहिँ हाम्रो समाज। आज मन्त्री हुनुहुन्छ तपाईँ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, हजुर, अब के गर्नुहुन्छ? होइन, यो कसैले रोकेर रोक्दैन, किनभने हाम्रो संविधानमा नै आमाको नाउँबाट नागरिकता दिने भनेर लिपिबद्ध भइसकेको छ। व्यवहारमा किन भयो? व्यवहारमा किन भएन, म त्यही भन्दैछु, अघिकै प्रसङ्गमा मैले जोडेँ, अघि पनि मैले भने यो सरकारलाई छिटो छरितो काम गर्न नदिने केही व्यक्तिहरूको कारणले गरेर यथास्थितिवादी मानसिकतावालाहरूले त्यो काम गर्न दिने, त्यो विधेयक हामीले पहिल्यैदेखिको नै, किनभने यो आमाको नाउँबाट मात्रै होइन, जन्म सिद्धको छोराछोरीलाई पनि साह्रै गाह्रो छ, साह्रै अप्ठ्यारोमा परेको छ, पढ्न पाएको छैन, रोजगारी गर्न पाएको छैन, त्यसले गरेर हामीले धेरैचोटि डेलिगेसनदेखि लिएर मेरो पहिलाको रेकर्डहरू हेर्नुभयो भने हाउसमा पनि मैले सदनमा पनि बारम्बार यो कुरा उठाएको थिएँ कि यो नागरिकता छिटोभन्दा छिटो दिनुपर्छ, तर त्यो निर्देशिका बनाउने विधानमा, के अरे, हाम्रो संविधानमा त छ, तर त्यसलाई कार्यान्वयन गर्ने चाहिँ निर्देशिका बनाउनुपर्छ, र त्यो निर्देशिका चाहिँ तल सिरिया साहेब कहाँबाट ल्याएर त्यसलाई चाहिँ गर्ने भनेको
त्यो केही त्यस्तै खालका व्यक्ति परे जुन आज सरकार छोडेर पार्टी छोडेर म यहाँ छु भन्ने ठाउँमा पुगेका छन्। त्यस्ता साथीहरूले यो नागरिकताको सभापति जुन समितिका सभापति हुनुहुन्थ्यो उहाँहरूले यो गर्न नचाहेको कारणले सरकारको काम देखाउन नचाहेको र फेल्युअर गर्न चाहेको भएर यो चाहिँ काम ढिला भएको हो। मैले तपाईँहरूको कार्यक्रम मार्फत विश्वस्त के गराउन चाहन्छु भने अब हामीले अस्ति पनि सोध्यौँ कि यसलाई अझ पनि कहीँ ल्याएर हामीले क्याबिनेटबाट पास गरेर गर्न सकिने रहेछ भन्ने रहेछैन छैन नत्र अहिले नै यो अहिले त्यो तत्कालै क्याबिनेटबाट ल्याएर चाहिँ गर्न हुन्थ्यो तर रहेछैन। त्यो कारणले हामी हाउसबाट पास गर्नुपर्छ कि त अब अर्को हाउस बनियो भने प्रस्ताव ल्याउनुहुन्छ त्यो पनि हुन्छ हाम्रो राष्ट्रपतिजी कहाँ पठाएर पनि गर्न सकिनेछ तर त्यो पनि के नमिल्ने कसरी कानुनी चाहिँ नमिलेको भएर पुरानो कानुन अडचन बनिरहेछ त्यसको अब विश्वस्त रहनुहोस् कि अब यो आउने वैशाख 17 गते हाम्रो जिल्लामा चुनाव स्वतन्त्र रूपले नागरिकले आफ्नो सन्तानलाई चाहे महिला होस् चाहे पुरुष स्वच्छता रूपले नागरिकता दिन पाउँछ। नेपालमा जन्मेको व्यक्ति बाउ आमा पत्ता नलागे पनि यदि नेपालको जन्मेको छ भने त्यस्तो पनि बालबालिकाले चाहिँ नागरिकता पाउँछ। एउटा आम जिज्ञासाको विषय वृद्ध वृद्धाहरूलाई सुविधा सेवा त दिएको छ ज्येष्ठ नागरिकहरूलाई तर त्यो समयमा पाइरहेको छैनन् उनीहरू चार चार महिनामा आउने जुन प्रक्रिया छ उनीहरूलाई त्यसले कतिको उहाँहरूलाई सहयोग गर्छ त्यो यहाँले पनि बुझ्नुभयो होला आम जनताले पनि बुझेको छ के छ यसमा अलिकति सुधार हुने प्रक्रिया अगाडि बढाउनुहुन्छ कि यस्तै रहन्छ। यस्तो भयो हाम्रो देशमा अब अहिले यो यही सरकारले कार्यान्वयन गरेको संविधान जुन तिन तहको सरकार छ कहीँ न कहीँ केही न केही अलिअलि अल्झेको जस्तो महसुस हामी पनि गरिराखेका छौँ। जति छिटो छरितो जनतालाई सेवा दिन सक्ने त्यसमा कहीँ न कहीँ चाहिँ कमी भएको महसुस गरेको छु। मैले पनि अस्ति बुझेँ किन चार महिनापछि ढिलो हुँदो रहेछ यो त महिना महिनामा टक्क टक्क अझ पनि अब स्थानीय सरकारको काम त हाम्रा ज्येष्ठ नागरिक हाम्रा आमा बुवाहरूलाई त घर घरमा गएर हात हातमा गएर अझै बिचमा फेरि ब्याङ्किङ गरिएको छ त्यसले अझै अप्ठ्यारो छ ब्याङ्कमा घुइँचो हुन्छ हामीले होइन ब्याङ्किङसँग पनि हामीले स्थानीयहरूलाई के भनेका छौँ भने यसरी सम्झौता गर्नुहोस् कि जुन दिन हाम्रा आमा बुवालाई त्यो सामाजिक सुरक्षा भत्ता बाँड्नुहुन्छ त्यो दिन ब्याङ्कको कर्मचारीसँगै घर घरमा गएर उहाँहरूलाई हस्तान्तरण गर्नुहोस् उहाँहरूलाई लाइनमा नउभिनु परोस् भनेर कतिपय ठाउँमा हाम्रा मेयरहरू जहाँ चनाखो हुनुहुन्छ अलिक राम्रै भइरहेछ कतिपय ठाउँमा केही कारणले गरेर तपाईँले भने जस्तो अलिक ढिलढिलो भइराखेको छ यसलाई चाहिँ अझ पनि राम्रो चाहिँ गर्नु व्यावहारिक पक्ष अझै सशक्त गर्नुहुन्छ भन्ने विश्वास राखौँ। र यही सरकारले जुन हाम्रो आज स्वर्गीय प्रधानमन्त्री मनमोहन अधिकारीलाई सम्झिन चाहन्छु तपाईँको कार्यक्रम मार्फत त्यो बेला सुरु गरेको यो सुरक्षा भत्ता यो हाम्रो अहिले सामान्य प्रधानमन्त्रीज्यूले जुन चुनावमा अझै थप्नु भएछ त्यसलाई भन्नुभएको छ बिस्तारै यो पालि हामी 3,000 गरेका छौँ अब आउने यो बजेटमा हामी 5,000 पुर्याउने चाहिँ वृद्ध वृद्धासँग एमाले भन्न मिल्छ ज्येष्ठ नागरिकको अभिभावक भनेको हामी हौ भन्ने अन्तमा पुगिसकेछौँ। अन्तिम मेरो प्रश्न व्यापक मधेसमा जुली महासेठ जुली महतो भनौँ अहिले मधेसवादी दलसँग जोडिएको नेता कार्यकर्तालाई प्रवेशको एउटा लहर नै चलाउनु भएछ के जादु चलाउनु भयो त्यस्तो होइन यस्तो छ जनता स्वतन्त्र हुन् होइन नेता पनि जुन यस क्षेत्रमा काम गर्ने नेताहरू कार्यकर्ताहरू जनताहरू युवाहरू सबैजना स्वतन्त्र छन् सबैले के चाहन्छन् भने देश समृद्धि बनोस् जनतालाई सेवा गरोस् त्यस्ता पार्टी हुन् त्यस्तो अभिभावक हुन् सायद उहाँहरूले त्यही हेर्नु भएर विश्वास गरेर हाम्रो पार्टीलाई हामीलाई विश्वास गर्नुभएर यो लहर चलेको छ र अब अझ पनि 5 चाहिँ अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले देशको जिम्मेवारी लिनुपर्छ अभिभावक त लिनुपर्छ भनेर अहिले जुन लहर देख्नु भएको छ ठाउँ ठाउँमा त्यो त्यही भएर चलेको होला किनभने अब राजनैतिक लडाइँ सक्यो
अब विकासको लागि लड्नुपर्छ, विकासको लागि हो। धन्यवाद, विकास चाहिँ अहिलेकै प्रधानमन्त्री धन्यवाद गर्न सक्नुहुन्छ, हामीलाई समय दिनुभयो व्यस्तताको बावजुद, त्यसको लागि पुनः धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गर्दै थियौँ जुली महतो, जो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री हुनुहुन्छ सङ्घको, सङ्घ सरकारको, अहिलेको सङ्घ सरकारको म्यान्डेटको बारेमा प्रस्तै उहाँले पार्नुभयो। अहिले जुन तरिकाले सरकार चलिरहेको थियो विगतमा जहाँ लुछाचुडी पार्टीभित्र चलिरहेको थियो, त्यसैको प्रतिफल हो कि यो अवस्था देशमा आएको छ र आगामी समयमा चुनाव हुन्छ भन्ने उहाँले विश्वस्तता तुल्याउनु भएछ। उहाँ महिलाहरूको क्षेत्रमा सुरक्षाको जिम्मेवारी सरकारले लिनुपर्छ र त्यो लिन्छ, प्रतिबद्धता पनि जनाउनु भयो। ज्येष्ठ नागरिकहरूको हकमा एमालेको सरकारले जुन सुरु गरेको थियो ज्येष्ठ नागरिक भत्ता, त्यो जुन बढ्ने क्रम छ त्यसलाई निरन्तरता दिँदै आगामी समयमा 5,000 बढाउने भन्ने कुरा पनि गर्नुभएछ। महिला बालबालिका मन्त्रालयले विकास गरोस् भन्ने हामी पनि चाहन्छौँ, अनि मात्रै देशको वास्तविक विकास सम्भव हुन्छ। आजको हाम्रो संवाद विशेषको समय सिद्धिनलाई आएको छ। म प्रेमचन्द झा तपाईँहरू माझबाट विदा माग्दैछु, तर हेर्दै राख्नुहोला जानकी टेलिभिजन। जानकी टेलिभिजन तपाईँ युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ। हाम्रो युट्युबको लागि एड्रेस www.youtube.com जानकी टेलिभिजन HD। त्यस्तै हामीलाई तपाईँ फेसबुकमा पनि लाइक गर्न सक्नुहुन्छ। फेसबुकको लागि हाम्रो एड्रेस www.facebook.com जानकी टेलिभिजन HD लाइक गर्न नबिर्सनुहोला। हामीलाई कमेन्ट दिएर सुझाव दिएर हामीलाई सचेत गराउनुहोला। हामी तपाईँहरू सबैको लागि विकासको लागि हामी चलिराख्ने सोचिराख्ने र प्रतिबद्धता जनाउँदै आज म बिदा माग्दछु। नमस्कार।